आजको विषयवस्तु एकदमै राम्रो छ, गुराँस चिनौँ र बुझौँ, सुरु गरौँ। विज्ञहरूले निकै लामो अध्ययन गरेर राय सुझाव दिएपछि तत्कालीन राजा महेन्द्रले 2019 सालमा लालीगुराँसलाई राष्ट्रिय फुल घोषणा गरेका थिए। राजा महेन्द्रले 2019 साल पुस एकमा सार्वजनिक गरेको संविधानमा राष्ट्रिय जनावर, पक्षी, फूल, झण्डा, रङ्गसहित अन्य राष्ट्रिय पहिचान समेटिएको थियो। त्यसपछि रुख आकार अर्थात् वृक्ष कदको लालीगुराँसले राष्ट्रिय पहिचान पाएको हो। नेपालको पूर्वदेखि सुदूरपश्चिमका विभिन्न 43 जिल्लाका मध्य तथा उच्च पहाडी र हिमाली भेगमा 31 थरीका गुराँस पाइन्छन्। लालीगुराँस पूर्वदेखि सुदूरपश्चिमका डाँडापाखामा भेटिने भएकोले विज्ञहरूले यो वनस्पतिलाई राष्ट्रिय फुल बनाउन सिफारिस गरेका थिए। लेटिन भाषाको रोडो यानि कि रातो र टेड्रन यानि कि वृक्ष शब्दको संयोजनबाट अङ्ग्रेजी शब्द रोडो डेड्रन बनेको वनस्पतिविद बताउँछन्। संसारभर गुराँसका 1157 प्रजाति फेला परेका छन्। नेपालमा 31 प्रजाति पहिचान गरिसकेको वनस्पति विभागले जनाएको छ। नेपालको कुल वन क्षेत्रफलको 10% भूभागमा गुराँस पाइने मिश्रित जङ्गलहरू छन्। यस्तो जङ्गलहरूमा करिब 692,000 हेक्टर क्षेत्रफल ओगटेको छ। नेपालमा समुद्र तहको 1300 देखि 2500 मिटर उचाइ हाराहारीमा लालीगुराँस पाइन्छ। लालीगुराँस बाहेक अन्य थरीका गुराँस पनि 4500 मिटर उचाइ हाराहारीमा पनि फेला परेका छन्। हिमाली क्षेत्रमा हुने रेडो डेड्रन निभाल नामको गुराँसलाई स्नो अर्थात् हिउँ गुराँस समेत भन्ने गरिन्छ। अहिले हिमाली भेग हिउँले ढाक्ने भएकोले रेडो डेड्रन निभाल जस्ता उच्च विभागमा गुराँस साउन भदौमा मात्रै फुल्छ। गुराँस नेपालसहित चीन, भारत, भुटान, म्यानमार, भियतनाम, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स, उत्तर कोरिया, दक्षिण कोरिया, जापान र अस्ट्रेलियामा पाइन्छ। यी बाहेक अन्य देशमा गुराँस भेटिए पनि अन्यत्रबाट ल्याइएकोले प्राकृतिक वातावरण हुर्किएका भन्न नमिल्ने अर्का वनस्पतिविद पुष्मान अमात्य बताउँछन्। गुराँसको राजधानी टिएमजे बारे विदेशी विज्ञले पञ्चायतकालदेखि चासो राख्दै आएका थिए। पर्यटक पथ प्रदर्शक रहेको फ्रान्सेली नागरिक रेने डी मिल भिल्ले पञ्चायतकालमा पटक पटक टिएमजेको स्थलगत अध्ययन अवलोकन गरेका थिए। त्यहाँ जैविक विविधता र गुराँसका प्रजातिबारे रिपोर्ट तयार गरेको उनले तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापालाई सो भेगमा संरक्षण गर्न सुझाव पनि दिएका थिए। मिल भिल्ले सुझाएका पथ पछ्याउँदा अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण सङ्घ आइयुसिएनले 2050 सालदेखि टिएमजेमा संरक्षण क्रियाकलाप सुरु गरेको थियो। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी 2054 वन मन्त्री हुँदा संरक्षणकर्मीले त्यहाँको महत्त्व अवगत गराउँदै संक्षिप्त क्षेत्र बनाउन सुझाव दिए। तत्कालीन वातावरण तथा जनसङ्ख्या मन्त्रालयले 2055 राष्ट्रिय लालीगुराँस संरक्षण क्षेत्र घोषणा गरेपछि त्यहाँ समुदाय संरक्षित क्षेत्रको अवधारणा अघि बढेको छ। टिएमजेको महत्त्वलाई टेवा पुर्याउन तत्कालीन वातावरण तथा जनसङ्ख्या मन्त्रालयले 2055 राष्ट्रिय लालीगुराँस संरक्षण क्षेत्र समेत घोषणा गरेको थियो। सो क्षेत्र 585 वर्ग किलोमिटरमा फैलिएको छ। आजको हाम्रो गुराँस सम्बन्धी यति नै। फेरि पनि नयाँ भागमा नयाँ कुरा बाँकी कुरा लिएर आउनेछौँ। धन्यवाद।